कानून न्याय तथा मानव अधिकार समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल प्रारम्भ भएको छ। समितिको शुक्रबारको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल प्रारम्भ भएको हो। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ लगायत समिति सदस्यहरूले आगामी दिनमा विधेयकमाथिको छलफललाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा धारणा राखेका थिए। समिति सभापति विमला सुवेदीले समितिको आगामी बैठकबाट विधेयकमाथि दफावार छलफल हुने बताइन्। उनले आगामी दिनमा विधेयकमाथि संशोधन प्रस्ताव प्रस्तुतकर्ता सदस्यहरूसँग छलफल, विधेयकका सरकारवाला मन्त्रालय निकायहरूसँग छलफल र विधेयकका सरकारवाला संघ संस्था वा समूहसँग छलफल हुने जानकारी दिइन्। यो हामीले एउटा यहाँहरूसँग दिइसकेका छौँ, यो अनुसार नै हामीले यसको समितिको यो विधेयकमाथिको छलफललाई अगाडि बढाउने कुरा म यहाँहरूसँग राख्न चाहन्छु। सरकारवाला मन्त्रालय निकायहरूसँगको छलफल, विधेयकका सरकारवाला सङ्घ संस्था र समूहहरूसँगको छलफल र विधेयकको विषयमा दफावार छलफल, हाम्रो चाहिँ प्रस्ताव राखेको हरेक दफामाथि छलफल र निर्णय, त्यसपछि प्रतिवेदन लेखन र विधेयकको प्रतिवेदन पारित, त्यो गर्दा टेन्टेटिभ यहाँ मान्यज्यूहरूले राख्नुभएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक जस्ताको त्यस्तै पारित नहुने बताएका छन्। समितिको बैठकमा बोल्दै मन्त्री गुरुङले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक जस्ताको त्यस्तै पारित नहुने बताएका हुन्। उनले सो प्रतिबद्धता आफूले संसद बैठकमा सैद्धान्तिक छलफलकै क्रममा गरिसकेको भन्दै प्रतिबद्धता नबिर्सिएको पनि बताए। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले दिएका निर्देशनलाई पालना गर्ने पनि उनको भनाइ छ। मैले प्रष्ट रूपमा भनिसकेको छु, त्यस्ता विषयहरूलाई सम्बन्धित मन्त्रालयले आवश्यक ठान्यो भने बनाउला, तर अहिले जसरी चाहिने आएको छ र विधायन व्यवस्था समितिले पनि हामीलाई जसरी निर्देशन गरेको छ त्यो विधायन व्यवस्था समितिको निर्देशनलाई पूर्ण रूपमा पालना गरेर यहाँहरूले उठाउनु भएको विषय जुन सङ्केत गर्नुभएको छ नि, त्यस्ता विषयहरूलाई हामीले फेरि यसमा राखेरै अगाडि बढाइन्छ भन्ने कुरा होइन। मन्त्री गुरुङले आफूले सबै मन्त्रीहरूलाई सम्बन्धित मन्त्रालयले प्रस्तुत गर्नुपर्ने विधेयकहरूको प्राथमिकता क्रम तोकेर 7 दिनभित्र पठाउनका लागि पत्राचार गरेको पनि बताए। उनले कानून निर्माणको सम्बन्धमा सभामुखसँग पनि छलफल गर्न लागेको जानकारी दिए।